मैले त्यो आज आज पनि टु डेज भए सबैभन्दा राम्रो चाहिँ यो आइएम द गार्डनरले राम्रो बनाएको छ है सेट. अनलाइन सपिङ नै हुन्छ 50% अफ चाहिँ. मेरो आज लास्ट हो. आइएम द गार्डनरको वेबसाइटबाट हेर्न सक्नुहुन्छ है. मलाई दिने त डिस्काउन्ट केही होइन है. त्यही भने मेरो युट्युब च्यानलमा हाल्नु लाग्यो. कति राम्रो रेट पनि छ. एक मिनट है. रेट छ आज डिस्काउन्ट होला है यिनीहरू 780. सबैभन्दा रेट 25% छ. हो या त्यो त मसँग छ है. भेराइटी 50% अफ रहेछ. मुन साइनवाला रहेछ 1400. 1400 एचडी ठुलोको एन्थुरियम छ. एन्थुरियम छ राम्रो राम्रो. बर्किन कति रहेछ बर्किनको? 1050. डिस्काउन्ट छैन क्या यसमा चाहिँ. ओ ब्ल्याक एन्थोरियम 2150 रुपिस. मेरो उयस यसो हो कि यो लानेवाला छ आज 2500. कति राम्रो छ है. ओ माई गॉड है कति राम्रो छ. है ल ल कति राम्रो छ. थ्याङ्क यू. ह्याप्पी गार्डनिङ. लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस्. बाई बाई.